दर्शकबिन, तिनजुली अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, हिजो मात्रै ज्ञानुको अन्तर्वार्ता चाहिँ मैले लिएको थिएँ, जहाँ चाहिँ खवासले चाहिँ कुमार खवासले चाहिँ मेरो टिकटकमा उहाँको टिकटकमा चाहिँ के भनेको रहेछ भने, देवेन्द्र लिम्बूलाई चाहिँ यहाँ यो ज्ञानुको एकल भिडियो उठायो भनेर टिकटकमा पुरा भाइरल बनाउनु भएको रहेछ। त्यो गलत हो। यो तिनजुली अनलाइन देवेन्द्र लिम्बूले चाहिँ एकलौटी भिडियो बनाएको रहेछ है, ज्ञानु मेरो श्रीमतीलाई लगेर चाहिँ एकलौटी भिडियो बनाएर उसले हाल्नु लगाएको रहेछ र हालेको रहेछ है। देवेन्द्र लिम्बू भन्ने पत्रकारमा फटायो, चुत्या रहेछ है यसलाई चाहिँ। अब हजुरहरूले अब के कमेन्ट लेख्नुहुन्छ है, यो यसले एकलौटी अहिले मिडियामा ज्ञानुलाई लगेर एकलौटी बोलाएर त्यो हुँदैन, प्रत्यक्ष दुईजना राखेर कुरो गरेको भए हुन्थ्यो। एकलौटी लगेर चाहिँ यो देवेन्द्रले फटायो चोरीले, यसले चाहिँ एकलौटी उयो गरेर छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले के भन्नुहुन्छ र के कमेन्ट दिनुहुन्छ है, कमेन्ट लेखेर पठाउनु होला। पहिला ज्ञानुले खोज्दाखेरि हामीले उसको एकल ज्ञानुले खोजेको भिडियो बनाएको थियौँ भने अहिले ऊ गलत छ। त्यो सोझो ज्ञानुलाई सोझाएर अनि त्यहाँदेखि ज्ञानुको चरित्र हत्या गरिरहेको छ। अब नत्र नै मायाले गर्नु पर्यो, उहाँको श्रीमती भनेर प्रमाण पनि बिहा दर्ता पनि रहिरहेछ, बच्चा पनि रहिरहेछ भनेपछि ती ज्ञानुको भिडियो हामीले एकतर्फी मात्रै उठायौँ भनेर उहाँ एकदम उफ्री यो देवेन्द्र लिम्बूलाई कारवाही हुनुपर्छ। किन मेरो ज्ञानुको भिडियो एकल तरिकाले उठायो, मसँग किन भेटाएन भन्ने खालको कुरा आएको छ र उसले टिकटकमा लगाएर भाइरल पनि बनाएको छ त्यो भिडियो। आखिर के ज्ञानुले चाहेन भने उसँग किन चाहिँ कसरी चाहिँ भेटाउने? हामी कुनै नियम कानुन होइन, हामी भनेको सूचना दिने हो। अनि अब ज्ञानुले भन्यो उसको विचार राख्छु भन्यो, अनि सम्पूर्ण दर्शकले के भने ज्ञानुको आँखा छोपिएको छ, बलर बनाएको छ भनेर पनि कमेन्ट भनेको छ। त्यसो यसो हामीले उहाँले जे भन्यो त्यो गर्नुपर्छ। ब्लर खासमा उहाँले ब्लर गरिदिनु भनेपछि हामी ब्लरै गर्छौँ अनुहार, होइन उहाँको नै प्राइभेसी कुरा होला, त्यसमा कुनै आपत्ति कुरा त छैन जस्तो लाग्छ, किनकि सबैको प्राइभेसी हुन्छ। उहाँले म बोल्न चाहन्छु मेरो अनुहार ब्लर बनाउनु भनेपछि हामीले त्यो गर्नै पर्छ, होइन त्यति ठुलो इस्यु पनि लाग्दैन। तर ती कुमार खवासले चाहिँ बारम्बार टिकटकमा चाहिँ रुन्चे कुमार खवासले रोएर चाहिँ ज्ञानुको चरित्र हत्या गरेको छ। त्यस कारणले ज्ञानुलाई नराम्रो भइरहेछ, कि त मायाले हुन्छ होइन, त्यसरी गर्नु मिल्दैन जस्तो लाग्छ। अनि मलाई पनि त्यस्तो टिकटकमा चाहिँ देवेन्द्र लिम्बू तिजोरी अनलाइन टिभीको लागि चाहिँ कारवाही हुनुपर्छ, किन त्यो भिडियो लायो, डिलिट गर्नुपर्छ, मलाई भेटाउनु पर्यो भन्छ के मैले ठेक्का लिएको छु। मैले अडियो कलमा मैले संवाद गरिसकेको छु त, मेरो दायित्व पुरा गरिसकेको छु त, होइन अरू कसैले सकेको छ? जस्तो अडियो कलमा भयो नि उनीहरूको दोहोरो कुरा भएको छ, होइन मैले त्यति त गरिदिएको छु त, होइन दुवैजना सहयोग गरिदिएको छु त, होइन र पनि दुवैजनाले अब आफ्नो आफ्नो बाटो लाग्दा नि हुन्छ। तर कुमार खवास ती रुन्चे किन चाहिँ ज्ञानुको पछि लाग्छ भन्ने कुरो मात्रै तपाईँले विश्लेषण गर्नुहोस् त। ज्ञानु गरेर दिनकै भिडियो लगाउँछ, त्यो मान्छेलाई तनाव भएन त्यसरी गर्नु पाइन्छ? भन्नुहोस् त, बिहे गरेको प्रमाण छ, न बच्चा बच्ची छ, न के छ, होइन अनि त्यसरी मान्छे ब्ल्याकमेल गर्नु पाइन्छ? यदि पाइन्छ भने भन्नुहोस् कमेन्टमा है, मैले सिधै भन्छु। मैले चाहिँ वास्तविकता के हो, अब ती खवासले मेरो श्रीमती हरायो भनेपछि अब हराएको मान्छे त खोज्नु पाइन्छ र मैले खोजिदिएको थिएँ है, खोजेर पनि अडियो कलमा दोहोरो कुरा गराइदिएको थिएँ होइन। तर पनि उहाँले चाहिँ भन्छ किन ज्ञानुलाई चाहिँ एकल रूपमा अन्तर्वार्ता लिनु पाइन्छ, यसरी लिनु पाइन्छ भने भनेको छ मूर्खा। सबैको प्राइभेसी हुँदैन, हामीले जति गर्नुपर्नेछ त्यति गरिसक्यौँ है। आइदाखेरि त्यसरी टिकटकमा ज्ञानीको चरित्र हत्या नगर्नु। यदि तपाईँलाई माया लाग्छ भने मनबाट तपाईँले पूजा गर्ने हो, मनबाट अध्ययन गर्ने हो, सामाजिक सञ्जालमा होइन, पक्कै पनि तपाईँको ज्ञान फर्केर आउन सक्छ होइन। तपाईँले चाहिँ राम्रो तरिकाले चाहिँ गऱ्यो भने सबैको मन पक्लिन्छ। मन पक्लिनुको लागि एक आपसमा चाहिँ मनबाट नै चाहनुपर्छ। तपाईँलाई ज्ञानु भनेर रुचे भएर देवेन्द्र लिम्बू यस्तो त्यस्तो भनेर तपाईँले के पाउनुहुन्छ भन्नुहोस् त खवास? टिकटकमा जहिले लाइभ गरेर त्यसरी गर्नु पाइन्छ त, त्यसरी त्यो अलिक गलत भयो। तपाईँ राम्रो बन्नुहोस् होइन, राम्रो बन्नुहोस्, भगवान्ले तपाईँले राम्रो गर्छ। ज्ञानुलाई अब त्यसरी चाहिँ त्यस्तो चाहिँ नगरिदिनु होला भन्ने मेरो अनुरोध छ, र गाली पनि नगरिदिनु भन्ने अनुरोध छ। र यो उनीहरूको अडियो संवाद हेर्नुहोस्, भिडियो अन्तिम समय सक्दो सेयर गर्नुहोस्। मलाई एकचोटि माफ दिनु, मिलो गरी खाउँ, म तिमीलाई त्यस्तो गर्दिनँ।
भन्दैछ तु आओस् बसोस् कहाँ जानु मन लाग्छ त्यसो गरी घुमोस् आओस् बेलुका होइन अब तपाईँको अब बिहादा त छैन बच्चा छैन अब बिहे गरेको आदर छैन अब तपाईँ किन मान्छेलाई चाहिँ त्यसरी गर्नुहुन्छ भन्ने खालको उनीहरूको कुरा होइन हजुर किनभने सुरुबाटै माया नदेखेको हुन्थ्यो नि त माया उसले कति माया गर्थ्यो मलाई माया मैले पनि माया गरेर म पनि गएँ होइन तँलाई तँलाई चाहिँ के भनेर मैले माया गरेँ भन् त के भनेर माया गर्थे भन् त मेरो तिमीले देखिहाल्छ तत्कालीन अब म तिमीलाई त्यस्तो मार्ने काट्ने भनेको पनि होइन होइन तर मेरो पाप तिमीलाई तत्कालीन फर्किन छ भने हेरिराख के पाप चाहिँ फर्किन्छ तँलाई मैले के पाप गरेको छु भन् त हेरिराख न हेरिराख पाप फर्किन्छ भने मेरो आँखा सर्लक्क फर्किन ए ल ल ल तँलाई मैले मेरो चाहिँ तँलाई पाप लागेर त्यस्तो भएको बुझिस कुरो नगर एकचोटि गल्ती भयो लु भनेर गयो भने मलाई चाहिँ कसरी थाङ्ना सुताएर भाग्यो त्यसरी तँलाई के भएर थाङ्नामा सुतायो भने त किन तिमीले इटरी गए इटरी गएपछि चाहिँ ल राम्ररी गरेर आउनु म त थुप्पा खाने कि यताउँदै भन्नु त चाहिँ त हत्या भयो ज्ञानुले मेरो फोटो लगाएर चाहिँ दुनियाँ बिजत भयो न बे गरेको आदर छ न बे गरेको फोटो छ न बच्चा बच्ची छ भनेर यहाँ गुनासो गरिसकेपछि हामीले उहाँको गुनासो हामीले सुन्नको लागि हामी आएको थियौँ दिनकै टिकटकमा पुरा भाइरल हुन्छ 100-200,000 टिकटक आउँछ फोटोसहित लगाइन्छ तपाईँको चाहिँ त हत्या भयो भन्नुहुन्छ अब के तपाईँ कानुनतर्फ पनि जानुहुन्छ अब लगाउनु छाडेन भने कानुनतर्फै जाने अब कम्प्लेन गर्ने होला नि त कम्प्लेन गर्ने अनि कानुनतर्फै जाने कसैको चाहिँ त हत्या त गर्नु पाइँदैन यो पागलै भएको होला नि अब पहिल्यैदेखि यस्तै थियो भन्छन् खै मलाई त राम्रो थाहा पनि छैन थिएन यो ऋणले नि अब धेरै फोन आएपछि अरू अरूलाई पनि थाहा होला यता दमकतिर पनि थाहा छ कतिको फोनै उठाएको छैन यहाँ अब मम्मीकोमा आउँथ्यो खाना खानु अब ड्राइभर हुँ भन्थ्यो अनि खानाहरू खान आउँथ्यो अरू अरू साथी पनि लिएर आउँथ्यो त्यतिकै खाना खाँदा अब म दाई भन्थ्यो उसले मलाई बुनु भन्थ्यो त्यतिकै बोल्थ्यौँ त्यस्तो नराम्रो तरिकाले बोल्दैन थियौँ अनि पछाडि उसले जहिले आइराख्नु भयो नि टाइम अनि आएर पछाडि चाहिँ नानी पनि थियो मेरो नानी अनि पछाडि टिकटक बनाऊँ भने अनि टिकटक बनाएपछि चाहिँ नानी र उसको पनि बनायो अनि मेरो पनि बनाएछ अनि त्यति बेला चाहिँ उसको बुढीलाई लगाइदिएछ टिकटक बनाएर मलाई थाहा नै थिएन उसको बुढी छ भनेर म त्यसरी बोल्दिनँ पनि थिएँ उसँग अनि टिकटक लगाइदिएछ अनि पछाडि उसको बुढीले चाहिँ जेल लगाएको थियो अनि उसले चाहिँ त्यही भन्छ त्यही जेल लगाएको कारणले मेरो बुढी हो भन्छ तर म वास्तवमा उसको बुढी होइन त्यही जेल पसेको एउटा आधार मात्रै छ केही पनि छैन प्रमाणहरू कति दिन बस्नुभयो बस्यौँ जेल त एक महिनाभन्दा अलिक बेसी एक महिना त हिरासत भन्छ जेल भन्दैन हिरासत खै के हो थाहा पनि छैन मलाई त अनि त्यो त अब के को आरोपमा प्रमाण पुगेर त लायो कि कसो प्रमाण पुगेन त्यो नपुगे पनि अब त्यसरी लाउनु मिल्दो रहेछ जेठीले चाहिँ उसको बुढीले लगाइहाल्यो अब हामीलाई नभेट्यो पनि अगाडि त्यसरी मुद्दा लगाइराखेको रहेछ त्यही टिकटकले गर्दा अनि लगाएर चाहिँ त्यसरी फसायो त्यसले नै अगाडि पनि त्यसले नै फसायो अहिले पनि त्यसरी मेरो नामहरू लिएर फोटोहरू लिएर त्यसरी टिकटकहरू बनाइरहेको छ कानुनमा जानु पर्यो अब जाने कानुनी रूपमै जाने अब जानु पऱ्यो नि त उजुरी त गर्नु पऱ्यो नि त अब उसको प्रमाण यहाँ पछारोस् न त लु कति थाहा गरेको छ लु के गरेको रहेछ लु त्यसले लु पछारोस् त यहाँनिर उसको प्रमाण कति हजार दिएको रहेछ कति लाख दिएको रहेछ दुनिया केटी ल्याउँदै सुताउँदै यहाँ बस नयाँ बस्वरमा बस्ने ऊ केटी ल्याउँदै भन्न पाउँछ त्यो टिकटक बनाउने नि को हो त्यो साँच्चै पनि त्यो केटाले अहिले त्यो सही गर्छ उसको नाम लेख्नु नै आउँदैन त्यसलाई नाम लेख्नु आउनु नआउने मान्छेले कसरी त्यसले गर्यो र त हाँ त्यो त बनाउने जान्ने मान्छे छ नि त्यस्तो जान्ने मान्छे प्रत्येक जान्ने मान्छे र त्यसलाई म यहाँ खोज्दैछु म तापले जुम्मा कसले बनाइदिएको त्यो टिकटक कसले बनाइदिएको त्यो भाइरल कसले बनाएको भने त्यो मान्छे नै म यहाँ च्याउँदैछु त्यहाँ मान्छे लगाइरहेको छु मैले पनि त्यो को कसले लगाएको रहेछ त त्यहाँनिर यहाँनिर त्यो दमकमा को कसले लगाइदिएको रहेछ त कुन कुन ठाउँमा जाँदै त्यसले कुन कुनले लगाइदिएको रहेछ भन्ने म यहाँ चिया गर्दैछु त्यो केटा त नै त्यो बनाउने मान्छे चाहिँ पर्छ के त्यो टिकटक बनाउने मान्छे चाहिँ पर्छ अब अझै त्यो लगाउने भन्दा पनि त्यो त भाइरल बनाउने हो नि त त्यो बनाउने मान्छे चाहिँ त्यसले त सही गर्नु पनि जान्दैन त्यसले त साँच्चै भनौँ भने त्यो केटाले जान्दैन सही गर्नु पनि जान्दैन तर कसरी गाडी कुदाए त्यसले कसरी बाइक कुदायो होला भन्छु म चाहिँ म पो दङ्ग पर्छु फेरि म छक्क पर्छु त्यहाँनिर खोजेको छ त्यसले खोज्नु कुन आधारले खोज्छ हाँ
पुरै अब भाइरलको बनाएको छ, गीत निकालेको छ, डिजे वान डिजे टु अझै रुमको छ, त्यो के हो भन्ने कुरा मात्रै। कस्तो भने अब पढाइ लेखाइ भए पनि यसले कहीँ घुमेको छैन, जानेको छैन, बुझेको छैन, पढाइ लेखाइ भयो भन्नु मात्रै हो यसले। अहिलेसम्म कहीँ देखेको पनि छैन यसले। यो झापा पनि मै आउँदाखेरि मात्रै आएको मात्रै हो यो, नभए यो आएको पनि थिएन पनि यहाँ। यसले ठाउँ गाउँ पनि थाहा पनि छैन अहिलेसम्म यसलाई, कुनै मेरो छोराछोरीलाई थाहा पनि छैन अहिले। अनि त्यसले के बनाएको छ भन्दाखेरि, के गरेको छ भन्दाखेरि, उसको ऋण धेर भयो यही फक्ताङलो यो बस नयाँ बस 5,000 उसको नाता राखेर इलाममा मेरो गाडी फस्यो, हजुर म दिनु पऱ्यो मलाई 5,000, भोलि आएर म काठमाडौँ ल्याउँछु भनेर चाहिँ पुगेछ ताप्लेजुङमा राति 12 बजी खेर आएछ। म चिन्दिनँ, जा तुरुन्त लगेर जा, अँ योसँग गइस् योसँग जा भनेर चाहिँ खेर आयो। खेर बाउमा दिन अनिवार्य हो नि त्यो त, अब होइन राति 12 बजी पुगेँ मैले मेरो नातिको लागि, मेरो नातिको भविष्य होस् भनेर, मेरो नातिलाई पढाओस् भनेर, मैले मेरो नाति अहिले 7 पढ्दैछ, उसले गर्मी भयो बोजू म सक्दिनँ म जान्छु, मेरो बाबा पनि छैन मेरो आमा पनि छैन, लु ठिक छ कोही पनि छैन मेरो लागि, मेरो बाजे र बोजू हुनुहुन्छ भने लु जान त लु गर, तल पातालदेखि उम्रेर माथि आकाशदेखि झरेको त होइन नि भनेर चाहिँ मैले भनेको गरेको, गर्दाखेरि यहाँ नमिल्ने भएर लु आफै गरी खाऊ न लु त्यसो भयो भन्दा मिलाउनु राख्दाखेरि मैले त्यस्तो त्यस्तो भयो किन भन्दिनँ भन्दाखेरि 35,000 त मेरो खाएर गयो तिनीहरूले, उनीहरूको 2 ड्राइभर 2 खलासी अनि यही खाते अनि त्यही 2 प्रमाण लिएर आइज यहाँ तुरुन्त यहाँ म भएकोमा आइज, त्यो प्रमाण लिएर आइज, पैसा कति दिएको छस् मलाई हाँ 50,000 पैसा खाएँ मलाई तैँले भनेको छस् यहाँनिर बुझिस्, टिकटकमा तैँले ल्याइरहेको छ यहाँ तुरुन्त लगाए यहाँ तुरुन्त ले ले प्रमाण लिएर आइज यहाँ प्रमाण लिएर आइज यहाँ प्रमाण लिएर आइज यहाँ तुरुन्त प्रमाण लिएर आइज। म कहाँ छु, मेरो ठाउँमा छु, यहाँ लिएर आइज तुरुन्त प्रमाण लिएर आइज खाते नि खाते यहाँ लिएर आइज प्रमाण लिएर आइज यहाँनिर तेरो खैरा छैन बुझिस्, अब तेरो तेरो प्रमाण लिएर आइज, तेरो प्रमाण कति कति तेरो प्रमाण छ, कति कति को कोलाई पैसा दिइस् को कोलाई खुवाइस् त्यो प्रमाण लिएर आइज यहाँ तुरुन्तै, अनि कुरा हुन्छ। जाइबा पनि छु म, जाइबा पनि छु म, प्रमाण चाहिँ लिएर निकालेर आइज यहाँ, तेरो पैसा कति खाएको छु ताप्लेजुङमा छु, के गर्छस् हाँमा खाते ठुक्का खाते दुनियाँ 10 दुनियाँको बाइक चोरेर बेचेर कहिले गर्दा कहिले गर्दा ठुलो मैले गर्नु नि उकास लानुपर्ने हाँ के अरे फेरि बोल त तेरो गाउँको मान्छेले भनि, तेरो गाउँको मान्छेले, तेरो गाउँको मान्छेले भनिराखेको छ, बोलिराखेको छ त्यहाँनिर कुरा गर्छस्, तैँले लाउँदैछ कि म लाउँदो रहेछु हेरौँला तेरो तेरो निकाल, तेरो जनता निकाल, तेरो प्रमाण निकाल, जनता निकाल, तैँले प्रमाण निकाल होइन ल लु लिएर आइज लु लु तेरो जनता तेरो प्रमाण लिएर आइज न, प्रमाण चाहिँ हुनु पऱ्यो नि, 50,000 प्रमाण हुनु पऱ्यो, 60,000 प्रमाण हुनु पऱ्यो, चोरेर खाएर हिँडिस र डाका ए डाका त्यो स्यामसोको स्यामसोको सबै चोरेर हिँडिस हाँ त्यो स्यामसोको सबै चोरेर खाएर हिँडिस डाका ए चोर डाका त्यहाँ नतिर्त त्यहाँ दोकानको पर्छ तैँले इज्जत फाले तैँले 10 दुनियाँको साराको रिनसाउ खाएर तेरो इज्जत फालेर हिँड्छस् इज्जत त्यही त्यहाँ इज्जत गर्दै त्यसो गर्थ्यो त्यहाँ इज्जत छैन त गरिस् नि